लगातार प्रश्न पत्र आउट हुँदा परीक्षा नै स्थगित गरेपछि आक्रोश बनेका प्रदेश नम्बर दुई का परीक्षार्थीहरूले विभिन्न ठाउँमा प्रदर्शन गरेका छन्। विज्ञान र सामाजिक विषयको प्रश्नपत्र आउट भएपछि यी दुवै विषयको परीक्षा रद्द गरिएको थियो। शनिबार हुने स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको समेत प्रश्नपत्र एक दिन अगावै बाहिरिएपछि शिक्षा मन्त्रालयले प्रदेश नम्बर दुईको एसइई परीक्षा स्थगित गरेपछि विद्यार्थी आन्दोलित भएका हुन्। विद्यार्थीहरूले सप्तरीमा बिहानैदेखि प्रदर्शन गर्दै पूर्व पश्चिम राजमार्गमा चक्काजाम समेत गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको खडक नगरपालिका स्थित कल्याणपुर र खरचुहियामा चक्काजाम गर्दा सयौँ सवारी साधन रोकिँदा हजारौँ यात्रुहरू अलपत्र परेका छन्। बिहान 8 बजेदेखि नै यी दुई ठाउँमा चक्काजाम गरिए पनि कल्याणपुरको चक्काजाम प्रहरीले खुलाएको छ। खरचुहियामा निरन्तर चक्काजाम रहेका कारण यात्रुहरूलाई शास्ति भोग्नु परेको छ। आक्रोशित परीक्षार्थीहरूले सप्तरी सदरमुकाम राजविराजमा संघीय शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको पुतला जलाएका छन्। शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने मुख्य माग राख्दै उनीहरूले पुतला जलाएका हुन्। राजविराजबाट पनि विद्यार्थीहरूले सवारी चल्न दिएका छैनन्। ठाउँ ठाउँमा टायर बालेका कारण लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। परीक्षा स्थगित गरिएको विरोधमा आन्दोलनरत विद्यार्थीहरूले प्रदेश नम्बर दुई सरकारका राज्य मन्त्री चढेको गाडीमा तोडफोड समेत गरेका छन्। धनुषाको सपहरीमा प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव चढेको गाडीमा ढुङ्गा मुडा गरिएको छ। ढुङ्गा मुडाबाट राज्य मन्त्री यादव चढेको गाडीको सिसा फुटेको प्रदेश दुई प्रहरी कार्यालयले जनाएको छ। जनकपुर धामको पनि विभिन्न चोकमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। चोकहरूमा टायर बालेर उनीहरूले प्रदर्शन गर्दै शिक्षा मन्त्री विरुद्ध नाराबाजी गरेका छन्। एसइई परीक्षा स्थगित गरिएपछि 12 का विद्यार्थी पनि आन्दोलनमा उत्रिएका छन्। आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले तोडफोड गर्न खोज्दा प्रहरीसँग झडप पनि भएको छ। झडपमा एक प्रहरी जवान र केही विद्यार्थीहरू घाइते भएका छन्। 12 को जितपुर सिमारा उपनगरपालिका 7 जितपुरमा एसइई परीक्षा दिने विद्यार्थी र प्रहरी बीच झडप भएको हो। झडपमा परी जवान निरु श्रेष्ठ र केही विद्यार्थीहरू घाइते भएका छन्। विद्यार्थीहरूले केही सवारी साधनमा आगजनी र तोडफोड समेत गरेका छन्। विद्यार्थीहरूले प्रहरीको 1612 नम्बरको गाडीमा आगजनी गरेका छन्। परीक्षा स्थगित भएको विरोधमा विद्यार्थीले वीरगन्ज पथलैया सडक अवरुद्ध गर्न थालेपछि प्रहरीले सामान्य बल प्रयोग गरेको प्रदेश नम्बर दुई प्रहरी कार्यालयका प्रवक्ता एवं डिएसपी दानबहादुर थापाले बताए। प्रहरीमाथि नै ढुङ्गामुडा गरिएपछि प्रहरीले केही थान अश्रु ग्यास प्रहार गरेको उनको भनाइ छ। विद्यार्थीहरूको प्रदर्शनका कारण बिहान 7 बजेदेखि नै राजमार्ग अवरुद्ध छ। अवरुद्ध सडकलाई खुलाउन प्रहरी समेत भएर लागि परेको बताउँदै प्रवक्ता थापाले यसमा सबैले सहयोग गर्नुपर्ने बताएका छन्।